नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल वैशाख 29 गते बिहीबार, इस्वीसम्म 2022 मे 12 तारिक। आज दिनभर देशभर कहाँ के हुँदैछ, के भयो त, भोलि चुनावको तयारी कस्तो छ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिम समय हेरिदिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। काठमाडौँ महानगरमा 156 केन्द्र र 363 मतदान स्थल, वडा नम्बर 16 सबैभन्दा बढी मतदाता। जोखिम बोलेर मोटरसाइकलमा मतपत्र ढुवानी। रसुवामा निर्वाचनका लागि 800 सुरक्षाकर्मी परिचालन। सुशीला कार्की लगायत पर्यवेक्षक टोलीले मतदान केन्द्रको निरीक्षण। आचार संहिताको गम्भीर उल्लङ्घन पाइए जरिमाना र कारवाही हुन्छ, आयुक्त भण्डारी। गोर्खामा माओवादी कार्यकर्ता कुटिए। मतदातालाई पैसा बाँडिरहेका एमाले उम्मेद्वार प्रहरी नियन्त्रणमा। नयाँ मतदातालाई आज पनि परिचय पत्र वितरण गरिँदै। पत्रकारलाई रिपोर्टिङका लागि विशेष पास नचाहिने। र मतदाता उत्साहित गाउँ फर्किनेको लर्को। अब सुन्नुहोस् पूरा समाचार। 3,242 मतदाता रहेको काठमाडौँ महानगरपालिकामा 156 मतदान केन्द्र र 363 मतदान स्थल तोकिएको छ। भोलि हुने स्थानीय तह निर्वाचनका लागि 156 केन्द्र र 363 मतदान स्थल तोकिएको हो। वडा नम्बर 16 सबैभन्दा धेरै 20,175 मतदाता छन्। धेरै मतदाता हुने दोस्रोमा वडा नम्बर 32 रहेको छ। भोलि हुने स्थानीय तह निर्वाचनका लागि जिल्लामा 800 सुरक्षाकर्मी परिचालन गरिएको छ। जिल्लामा यसपटक 801 सुरक्षाकर्मी खटिएका छन्। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी खटिएका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताए। जिल्लामा 214 नेपाल प्रहरी, 288 म्यादी प्रहरी र 219 सशस्त्र प्रहरी परिचालन गरिएको उनको भनाइ रहेको छ। सबै सुरक्षाकर्मीले मतदान केन्द्रको सुरक्षा गर्ने, गस्ती गर्ने लगायत का काम गर्ने छन्। जिल्लामा निर्वाचनको लागि 255 कर्मचारी खटिएका छन्। यस्तै 34 मतदान स्थल र 51 मतदान केन्द्र रहेको छ। जिल्लामा 38,545 मतदाता रहेका छन्। पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 पर्यवेक्षक सुशीला कार्की सहितको पर्यवेक्षक टिमले मतदान केन्द्रको निरीक्षण गरेको छ। पूर्व प्रधान न्यायाधीश कार्की सहित पूर्व आयुक्त इला शर्मा सहितको पर्यवेक्षक टिमले त्रिपुरेश्वरको विश्व निकेतन स्थित निर्वाचन मतदान केन्द्रको निरीक्षण गरेको हो। मतदान केन्द्रको स्थलगत निरीक्षण पछि पूर्व प्रधान न्यायाधीश कार्कीले मतदान स्थलको व्यवस्था सुरक्षा कडा बनाइएको र व्यवस्थित रहेको प्रतिक्रिया दिइन्। उनले मतदान केन्द्रमा महिला र पुरुषहरूका लागि छुट्टै ठाउँ बनाएर मतदान गर्ने व्यवस्था मिलाइएको पनि बताए। उनले मतदान स्थलमा पानी परेमा ओत लाग्ने गरी लाइनको व्यवस्था मिलाएर मतदान केन्द्रलाई व्यवस्थित बनाएको पनि बताएकी छिन्। निर्वाचन आयोगले भोलि शुक्रबार हुने स्थानीय तह निर्वाचनको मौन अवधिमा आचार संहिताको पालनामा कडाई गर्दै सूक्ष्म अनुगमन संयन्त्र सक्रिय तुलाएको छ। गत चैत 25 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता 2078 निर्वाचन हुने 48 घण्टा अघि सुरु भएको मौन अवधिका लागि थप कडाई गरिएको हो। यस अवधिमा आफ्ना पक्षका उम्मेद्वारहरूलाई सामाजिक सञ्जाल मार्फत मत मागेको विषयमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र बागमती प्रदेश कमिटी सदस्य गंगा दाहाललाई आचार संहिता उल्लङ्घन हुने गरी मौन अवधिमा क्रियाकलाप गरेको विषयमा आयोगले वैशाख 28 गते 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्थानीय तहको निर्वाचनको मौन अवधिका बेला गोर्खामा नेकपा माओवादी केन्द्रका कार्यकर्तामाथि कुटपिट भएको छ। अजिरकोट गाउँपालिका एक घ्याचोकमा बुधबार राति माओवादीका कार्यकर्ता विष्णु भुजेल र बेलबहादुर गुरुङमाथि कुटपिट भएको हो। उनीहरूको जौवारी स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि थप उपचारका लागि गोर्खा अस्पताल लगिएको प्रहरीले जनाएको छ। काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार ओमबहादुर गुरुङ नेतृत्वको टोलीले आफूहरूमाथि आक्रमण गरेको दावी माओवादीले गरेको छ। माओवादी वडा अध्यक्ष मनोज गुरुङका अनुसार बुधबार साँझ खाना खाने तयारी भइरहेको बेला 81 ढुङ्गा चिरपाट लगायत प्रयोग गरेर आक्रमण भएको हो।
बुधबार राति मतदातालाई पैसा बाँडिरहेको अवस्थामा एमालेका एक उम्मेदवारलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गुर्भाकोट नगरपालिका 11 का वडा अध्यक्षका उम्मेदवार राजन बिसी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। बिसीले मतदातालाई सोही वडाको एक बस्तीमा पैसा बाँडेको सूचना आएपछि प्रहरीले राति नै छापा हानेको थियो। प्रहरीले खान तलासी गर्दा बिसी पुगेको घरमा 1,01,000 रुपियाँ झोलामा राखेको नगद फेला पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घर्तीले जानकारी दिए। घर्तीले घटनाबारे थप अनुसन्धान हुने जानकारी दिएका छन्। नयाँ मतदाताले आज पनि मतदाता परिचय पत्र पाउने भएका छन्। पहिलो पटक मतदाता नाम ओलीमा नाम दर्ता गराएका नयाँ मतदाता र परिचय पत्र हराएको भनी सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएका मतदातालाई बुधबारबाट मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण थालिएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आज परिचय पत्र वितरण गरिसकिनेछ। उनका अनुसार मतदाता परिचय पत्र वितरण सँगै मतदाता शिक्षा अन्तर्गत मतदान गर्ने सही तरिका सम्बन्धी जानकारी दिने गरिएको छ। निर्वाचनको रिपोर्टिङका लागि पत्रकार विशेष पास नचाहिने भएको छ। नेपाल पत्रकार महासंघको आग्रहमा निर्वाचन आयोगले निर्वाचनका दिन सूचना विभागबाट जारी भएको पत्रकार परिचयका आधारमा नै सवारी चलाउन पाउने व्यवस्था गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार महासंघको आग्रह अनुसार अब सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र भएकाले विशेष पास लिनुपर्ने छैन। यस्तै परिचय पत्र नहुनेको हकमा भने संचार गिरियाले सिफारिश गरेका आधारमा पास उपलब्ध हुनेछ। स्थानीय तह निर्वाचनमा भोट हाल्ने दिन नजिकिएसँगै मताधिकार प्रयोग गर्न गाउँ फर्किनेको लर्को लागेको छ। संघीय राजधानी काठमाडौँ सहित देशका मुख्य शहरमा बसोबास गरिरहेकाहरू आफ्नो मतदाता अधिकार रहेको स्थल फर्कन थालेका हुन्। शुक्रबार भोट हाल्ने दिन, भोलिपल्ट शनिबार र जेठबाट आइतबार समेत सार्वजनिक बिदा भएकाले अधिकांश मतदाता केही दिनका लागि गाउँ गइरहेका छन्। अधिकांश सवारी साधन दलले नै प्रायोजन गरी उनीहरूलाई गाउँ लगिरहेका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।